नमस्कार सबैजनालाई, तपाईँहरूलाई पिआर अनलाइन टिभीमा स्वागत छ। आज मैले तपाईँहरूको लागि हामीले भिडियो एडिट कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई देखाउँदैछु। त्यही पनि फ्रीमा। कतिवटा सफ्टवेयर चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँको चाहिँ भिडियो हामीले एडिट गर्न पऱ्यो भने भिडियो एडिट गर्ने हामीले सफ्टवेयर किन्नुपर्ने हुन्छ। नकिनिकन हामीले चाहिँ एडिट गर्न सक्दैनौँ, नत्र भने चाहिँ हाम्रो फेरि के हुन्छ भन्दाखेरि, भिडियो एडिट गरिसकेर पछि एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ तपाईँको वाटरमार्क हान्छ। भने मैले अहिले तपाईँलाई सिकाउन लागिरहेको एप्स भनेको चाहिँ एकदम फ्री हो, जुन एप्सले चाहिँ तपाईँले चाहिँ सजिलैसँगले आफूले चाहेको भिडियो एडिट गर्न सकिन्छ। तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई भिडियो एडिट गर्न सम्बन्धी त खासै जानकारी छैन, भर्खर नयाँ नयाँ आउनु भएको छ, युट्युबमा नयाँ आउनु भएको छ, तपाईँको त घरको आफ्नै भिडियो हो जसलाई तपाईँले चाहिँ एडिट गर्न चाहनुहुन्छ र एडिट गर्न समस्या भइरहेको छ भने, यो नयाँहरूको लागि यो विशेष चाहिँ यो भिडियो हेरेपछि तपाईँले सजिलै भिडियो एडिट गर्न सक्नुहुन्छ। यो भिडियो हामीले फ्रीमा एडिट गर्न सकिने सफ्टवेयर हो। यो एप्समा भनेको तपाईँको बेसिक फिचर्सहरू छ, त्यति धेरै हामीले अब पर्चेज गरेर चलाउने भिडियो एडिट सफ्टवेयरको जस्तो धेरै त छैन, तर पनि थोरै छ। थोरैमा तपाईँले चाहिँ सजिलै तपाईँको भिडियोलाई चाहिँ मजाले सजिलै एडिट गर्न सक्नुहुन्छ। सफ्टवेयरबाट कसरी भिडियो एडिट गर्न सकिँदो रहेछ भनेर तपाईँलाई मैले देखाउँदैछु, तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् है त। हामीले अब सबैभन्दा सुरुमा भिडियो एडिटिङ गर्ने सफ्टवेयर डाउनलोड गर्नुपर्छ। तपाईँसँग छैन भने सफ्टवेयर डाउनलोड गर्नको लागि तपाईँले गुगल क्रोममा जानुहोस्। यहाँ तल गुगल क्रोम छ, गुगल क्रोममा गएर तपाईँले www.google.com लेख्नुहोस्। सुरुमा गुगल खोल्ने हो, google.com लेख्ने। अब google.com लेखेर अब हामीले के गर्ने भन्दाखेरि, यहाँनिर हामीले जुन मैले तपाईँलाई सिकाउन गइरहेको छु भिडियो एडिटिङ गर्ने सफ्टवेयर, त्यो सफ्टवेयरमा तपाईँले नाम लेख्नुहोस्। त्यो भनेको चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ, गुगलबाट फ्रीमा डाउनलोड गरेर फ्रीमा हामीले चाहिँ त्यसलाई चाहिँ युज गर्न पाइन्छ भने, कति चाहिँ हामीले चाहिँ किनेर गर्नुपर्ने हुन्छ, तपाईँलाई किनेर गर्दा हामीले चाहिँ पुऱ्याइदिनुपर्ने हुन्छ भने तपाईँलाई मैले फ्रीमा सिकाउँदैछु। त्यसको लागि तपाईँहरूले चाहिँ सफ्टवेयर छ, सफ्टवेयरको नाम भनेको आइसक्रिम भिडियो एडिटर भन्ने यहाँ छ, यो आइसक्रिम भिडियो एडिटर भन्ने तपाईँले सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईँको सबैभन्दा माथिको लिङ्कमा आउँछ, यो सबैभन्दा माथिको लिङ्कलाई क्लिक गर्ने, तलकोलाई क्लिक गर्ने होइन, फर्स्टको तपाईँले क्लिक गर्ने यो भिडियो एडिटर एडिट भिडियोज भन्ने यो आइसक्रिमको अफिसियल साइटमा हामी आयौँ। अब यहाँ आइपुगेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि, यहाँनिर यो फ्री डाउनलोड गर्ने हो हामीले, यो तपाईँको अपग्रेड टु प्रो गर्नुभयो भने चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। हामीले अहिले सिक्नको लागि चाहिँ किनेर होइन, हामीले फ्रीमा गर्ने हो, त्यही भएर तपाईँले यो फ्री डाउनलोड भन्नेमा क्लिक गर्नुहोस्। फ्री डाउनलोडमा क्लिक गरेपछि तपाईँको यो के हुन्छ, डाउनलोड हुनु थाल्छ तपाईँको यो अब ल्यापटपमा, यसरी तल डाउनलोड हुँदैछ, यहाँ हेर्नुहोस् डाउनलोड हुनु थाल्छ। तपाईँको डाउनलोड भइसके पछाडि यो कहाँ बस्छ त भन्दाखेरि, तपाईँको यो पर्सनलमा जाने, पर्सनलमा गएर तपाईँको यो डाउनलोडभित्र बस्छ है। तपाईँको यदि सफ्टवेयर डाउनलोड गर्दै हुनुहुन्छ भने होइन, त्यो सफ्टवेयर कहाँ बस्छ भनेर पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। तपाईँले भेट्नु भएन भने माथि पर्सनल लेखेको हुन्छ, पर्सनलमा जानुहोस्। पर्सनलमा गएर कि तपाईँको डकुमेन्टमा बसेको हुन्छ कि डाउनलोडमा बसेको हुन्छ है, प्रायः डाउनलोडमा बसेको हुन्छ, त्यही भएर म डाउनलोडमा गएँ। तपाईँको डकुमेन्टमा बसेको हुनसक्छ, त्यो अब तपाईँहरूले ख्याल गर्नुहोस् है। डाउनलोडमा जाने, अब यसलाई के गर्ने हो, तपाईँले इन्स्टल गर्ने सुरुमा है। इन्स्टल गर्न म तपाईँलाई सिकाउँदैछु। राइट क्लिक गरेर ओपन गर्ने, राइट क्लिक गरेर ओपन गरे पछाडि यसलाई नेक्स्ट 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 गर्दै जाने, अनि आइसक्रिम भिडियो एडिटर सफ्टवेयर तपाईँको ल्यापटपमा कम्प्युटरमा इन्स्टल भइसक्छ। अनि इन्स्टल भइसके पछाडि तपाईँको कस्तो देखिन्छ भन्दाखेरि, तपाईँको यस्तो आइकन देखिन्छ, हेर्नुहोस् है, आइसक्रिम भिडियो एडिटर भन्ने, यसरी अरूको अझ सेयरिटहरू होइन, यो अरू गुगल क्रोममा आएछ, त्यसको आइकन यसरी माथि आउँछ, यसलाई आइकन भन्छ। यो आइकनमा तपाईँले अब के गर्नुहोस् त, एडिट गर्नको लागि क्लिक गर्नुहोस्। मैले क्लिक गरेर देखाउँदैछु, तपाईँहरूले पनि क्लिक गर्नुहोस् है त। तपाईँहरूले पनि यसरी फ्रीमा भिडियो एडिट गर्ने सफ्टवेयर डाउनलोड गरेर तपाईँहरूले पनि भिडियो एडिट गर्न सक्नुहुन्छ। त्यस्तो एडभान्स त हामीले यहाँनिर गर्न सकिँदैन, एडभान्स गर्नको लागि त हामीले अब पैसै तिरेर किन्नुपर्ने हुन्छ। तर तपाईँसँग भिडियो एडिट गर्ने ज्ञान छैन, भिडियो एडिट गर्न जानुहुन्न होइन, भर्खर सुरु सुरु हुनुहुन्छ भने तपाईँले यो सफ्टवेयरबाट पनि तपाईँले चाहेको जति बेसिक जति पनि भिडियो एडिट गर्न चाहिने बेसिक कुराहरू छ, त्यो सबै कुराहरू हामीले यहाँबाट सजिलै गर्न सकिन्छ है। लु अब हेरौँ है त, यहाँ अब यो हाम्रो अहिले आइसक्रिम भिडियो एडिटरको यो इन्टरफेस खुलिसकेको छ, यस्तो देखिन्छ यो खोल्दाखेरि। अब यो भएपछि तपाईँले के गर्ने भन्दाखेरि, अब तपाईँको एडिट गर्नको लागि तपाईँहरूले आफ्नो भिडियो ल्याउनु पर्ने हुन्छ। त्यो भिडियो चाहिँ कहाँबाट ल्याउने भने, तपाईँको एट्याच फाइल भन्नेबाट ल्याउने है। एट्याच फाइलमा गएर तपाईँको भिडियो, गीत, सङ फोटो सबै यहाँबाट ल्याउने हो, न त तपाईँको यताबाट ल्याउँदा पनि हुन्छ, यहाँ पनि हेर्नुहोस् यो पनि हो है। अनि एड कलर भनेको तपाईँले चाहिँ अगाडि नै
कलर लिएर लेख्ने हो भने तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। यो अहिले परेन, यहाँ यहाँ हेर्नुहोस् तपाईँले मेन तपाईँले ल्याउने भनेको यहाँबाट है। तपाईँले यहाँबाट लिइसकेपछि तपाईँको यहाँ एड फाइल बस्छ, तपाईँलाई मैले लिएर पनि देखाएँ। हेर्नुहोस् यहाँ जानुहोस् एड फाइलमा, तपाईँले बुझ्नुहुन्न भनेर मैले पुरा क्लियर तरिकाले चाहिँ तपाईँहरूलाई भिडियो लामो भए पनि बुझ्नुहोस् भने तपाईँलाई चाहिँ एकदम बिस्तारै स्लोली देखाउँदैछु है। अझै नगरिकन हेर्नुहोस् एड फाइलमा जाने अरे, एड फाइलमा गएर तपाईँको भिडियो कहाँ छ त्यो भिडियो तपाईँको सर्च गरेर ल्याउनुहोस्। अहिले मैले भिडियो ल्याउँदैछु है, मैले एउटा भिडियो ल्याउँदैछु, मेरो आफ्नै भिडियो ल्याउँदैछु। यहाँ हेर्नुहोस् है, यी भिडियो यसरी के पो त आयो, हाम्रो बक्समा आयो माथि। अब यसले के गर्ने त तपाईँले यहाँ तल ल्याउनुको लागि माउसले थिचेर ल्याउनुहोस् तल, यसरी थिचेर ल्याउने यति आइपुगिहाल्यो है तल हाम्रो। अब यो भिडियोलाई हामीले लेख्न सकिन्छ त मजाले एडिट गर्न यसमा सकिन्छ। यहाँ हेर्नुहोस् है त यसलाई यहाँबाट चाहिँ प्ले गर्ने है, ए प्ले हुँदैछ है तल, मैले म्युजिक अघि नै लगाएको थिएँ, हटाइदिउँ एकचोटि। यहाँ हेर्नुहोस् यहाँ प्ले हुँदैछ है, ए यो चाहिँ प्ले र पुस गर्ने भयो हाम्रो भिडियोको होइन। तपाईँ यहाँ भिडियो आएपछि यसलाई क्लिक गरेर के गर्ने अरे, ड्र्याग गरेर तल ल्याउने है। अब यति भइसकेपछि अब हेरौँ है त यहाँ के हामीले गर्न सकिँदो रहेछ। जस्तै तपाईँको अब यो भिडियोको कलरहरू मिलाउनु पऱ्यो होइन, गर्नु पऱ्यो यहाँ तपाईँ जेनरलमा जाने, जेनरलमा गएर तपाईँले चाहिँ हेर्नु त हेर्नुहोस् त कति राम्रो छ यसको। अब यो जुन भिडियोको कलरहरू छ त्यो कलर हामीले फोटोको कलर मिलाएको थियो, भिडियोको कलर पनि मिलाउनु मिल्छ। यहाँ हेर्नुहोस् यसरी उज्यालो हुँदैछ, हेर्नुहोस् है होइन है ब्राइटनेस है, हेर्नुहोस् है यसरी भयो। अब त्यसै गरी अब तपाईँले कति सजिलो छ भन्दाखेरि यहाँ हेर्नुहोस् अब यसमा तपाईँले भिडियोलाई रोटेट पनि गर्न सक्नुहुन्छ है, कति सजिलो छ यस्तो फ्रीको सफ्टवेयर तपाईँले दायाँमा कता राख्ने, अहिले कता फर्काउने होइन, सबै फर्काउन पनि मिल्छ तपाईँको सजिलो छ। यहाँ चाहिँ कता राख्ने है, दायाँ होइन बायाँ तल माथि, उल्टो सुल्टो तल माथि गएर गर्ने, यसरी उल्टो राख्छु भन्दा पनि मिल्यो, यसलाई पनि उल्टो ठ्याक्क दायाँमा फर्काउँछु भन्दा मिल्यो। यहाँ चाहिँ यसरी फर्काउन मिल्यो, अब रोटेट गर्छु भन्दा रोटेट भन्ने अप्सन पनि छ भिडियोलाई। यहाँ चाहिँ यो सबै कहाँबाट आयो भन्दाखेरि हाम्रो यो जेनरल भन्ने अप्सनबाट आएको छ है, जेनरल भन्ने अप्सनबाट आएको छ है। यो यताको भनेको भिडियोको कलर बढाउने, भिडियोमा भएको कलरको चाहिँ तपाईँले बढाउने घटाउने भयो, फोटोको कलर बढाए घटाए जस्तै। यो भनेको तपाईँको आफूले तपाईँले बोलेको कतिको भिडियोलाई स्पिड कतिको देखाउने भन्ने कुरो हो। जस्तै कुनै पनि भिडियोलाई चाहिँ त्यो हामीले के गर्छौँ एकदम स्पिडमा देखाउँछौँ नि, त्यो स्पिड देखाउने चाहिँ यो हो है। मैले बोलेको भिडियोलाई मैले बढायो भने स्पिडमा बोलिन्छ यो, मैले भनिहालेँ रोटेट गर्ने भयो। यहाँ हेर्नुहोस् है त एकचोटि प्ले गरौँ अन्त अलिक के भयो त यो छिटो भयो है, यो भयो। यो भनेको हाम्रो जेनरलबाट भयो, तर मैले फुल देखाउँदैछु यसमा के हुन्छ भने सबै कुराहरू देखाउँछु है। अब अडियो भनेको तपाईँको अब यो बोलेको तपाईँको यदि भिडियो सुट गर्दाखेरि अथवा तपाईँको भिडियोमा चाहिँ आवाज सानो आएको छ, त्यो आवाजलाई ठुलो बनाउने हो भने तपाईँको भोलममा जानुहोस्। जस्तै अहिले हेरौँ सुरुमा एकचोटि चेक गरेर सानो छ, अब हेर्नुहोस् यसलाई ठुलो बनाउनुहोस्, अब अलिक ठुलो आवाजमा आउँछ है। अहिलेको भन्दा के भन्दा ठुलो आयो, अहिले अलिक छिटो किन आउँदैछ भन्दा चाहिँ अघि मैले स्पिड गर्छु, स्पिडको कारणले छिटो हुँदैछ है। अनि यसमा यो फ्याटिन गर्न मिल्छ, फ्याट आउट गर्नु मिल्छ है, अलिकति चाहिँ तपाईँको भोइसलाई चाहिँ एकदम लाउड बनाउनु पर्छ, फ्याटिन गर्नुहोस् होइन। अडियो इफेक्ट छ यहाँनिर त थुप्रो छ, तपाईँको एउटा फ्रीमा पाइने सफ्टवेयरमा पनि हामीले जुन बेसिक चाहिने कुराहरू छ त्यो सबै हामीले इजिली यहाँनिर गर्न सक्दो रहेछ। हेर्नुहोस् है त्यही तपाईँले मैले यति देखाउँदै तपाईँले बुझ्नुभयो होला यो भिडियोको बारेमा र अडियोको बारेमा। यहाँ चाहिँ यहाँ यो अघि जेनरलमा गएर मैले यहाँ स्पिड बढाएको छु, त्यही भएर अलिक के भन्छ त मैले रिसेट गर्दैछु, स्पिड भएको कारणले अब चाहिँ स्पिड आउँदैछ, अब चाहिँ अलिक स्लो आउँछ। हेर्नुहोस् है त अब चाहिँ आवाज के भयो त स्लो आयो है। यो भयो जेनरलको कुरा, यो भयो अडियोको कुरा होइन। अब त्यसै गरी ट्रिम है, सबैभन्दा यहाँ त अब तपाईँको चाहिँ भिडियो तपाईँले सुट गर्दाखेरि अथवा तपाईँले भिडियो चाहिँ भिडियो बनाउँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कति भिडियो के हुन्छ त तपाईँको काट्नुपर्ने हुन्छ, मिलाउनुपर्ने हुन्छ। जस्तै हामीले पनि अब भिडियो सुट गर्दाखेरि के हुन्छ त मिलेको हुँदैन, अगाडिको पछाडिको बिचमा मिस्टेक भएको हुन्छ, त्यो मिस्टेक भएको काटहरू काट्नको लागि चाहिँ ट्रिम भन्नेमा जानुपर्छ। ट्रिमबाट गएर चाहिँ हामी यहाँ चाहिँ कहाँबाट कहाँ काट्ने भनेर यहाँ तपाईँले देखाइदिएको छ, यसरी काट्न मिल्छ है। यो चाहिँ ट्रिमले के गर्ने हो त काट्ने हो, काट्नको लागि तपाईँले के गर्ने डन गर्ने है। ट्रिम भनेको चाहिँ हाम्रो भिडियो तपाईँको कहीँ मिस्टेक भएको छ भने त्यो मिस्टेक भिडियोलाई हामीले के मिल्छ अरे, अब कहाँदेखि कहाँसम्म काट्ने भनेर मिलाउन, यसरी कहाँदेखि कहाँसम्म काट्ने भनेर मिलाउन सकिन्छ है। ट्रिम भनेको चाहिँ भिडियो काट्नको लागि हो। अब त्यसै गरी तपाईँको अब यो भइसके पछाडि अब तपाईँले अब क्रप भन्ने अर्को अप्सन छ, क्रप पनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर क्रप छ, तपाईँको क्रपमा गएर चाहिँ जस्तै तपाईँको भिडियोकोमा नचाहिने भागहरू आएको छ, हामीले फोटो क्रप गरेको जस्तै क्या, तपाईँको नचाहिने भाग आएको छ, अलिक तपाईँले नजिकबाट देखाउनु पर्ने तपाईँ क्रप गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त क्रपमा जाने अब यहाँदेखि यहाँ हेर्नुहोस् यसरी यहाँ चाहिँ नजिक आयो क्या, अनि यहाँ चाहिँ यसरी पनि हामीले भिडियो यदि तपाईँले क्रप गर्न चाहनुभयो यहाँ चाहिँ अब क्रप भएकै नजिक आयो
यसरी तपाईँले नगर्ने भने कन्ट्रोल सेट गर्दा हुन्छ है। कन्ट्रोल सेट भनेको चाहिँ अन्डो हो, यो अन्डो मैले गर्दैछु, कन्ट्रोल सेट गरेँ, कन्ट्रोल सेट गरेर तपाईँको अघि जस्तो थियो त्यही सुरुकै भागमा के भयो है आयो। यदि तपाईँले नगर्ने भने तपाईँले डाइरेक्ट कन्ट्रोल सेट गर्दा पनि तपाईँले के गर्न सक्नुहुन्छ त ब्याक आउन सक्नुहुन्छ। त कति राम्रो यहाँ पनि जुन हाम्रो किनेर गर्ने भिडियो एडिटिङ सफ्टवेयर हुन्छ त्यसमै भएको लगभग नर्मल जति हामीलाई युज हुन्छ त्यो सबै युज हुने फ्युचरहरू चाहिँ हामीलाई यो एप्सले के गरेको छ त हामीलाई दिएको छ है। जेनरल भयो, अडियो भयो, ट्रिम पनि भनिहालेँ भिडियो काट्ने भनेर, कपर क्रप पनि मैले देखाइहालेँ। यदि तपाईँको भिडियोमा चाहिँ काट्नुपर्ने छ भने होइन अलिक नमिलेको एङ्गलहरू छ भने काट्नु पऱ्यो भने तपाईँले चाहिँ के गर्न सक्नुहुँदो रहेछ, यसलाई काट्न पनि सक्नुहुँदो रहेछ। अब अर्को छ टेक्स्ट छ, यदि तपाईँलाई चाहिँ भिडियो कतै लेख्न मन लाग्यो भने टेक्स्टमा गरेँ यहाँ तपाईँले लेख्न पनि सक्नुहुन्छ। हेर्नुहोस् ए होइन माथि आउँदैछ, जस्तै मैले पिआर अनलाइन लेखौँ, पिआर अनलाइन ल टिभी भनेर लेखेँ मैले, यसरी होइन लेख्न पनि मिल्यो, ह्यान्डराइटिङ छान्न मिल्यो, यहाँ चाहिँ कस्तो खालको ह्यान्डराइटिङ चाहियो तपाईँलाई होइन सबै छ है, ए कस्तो खालको ह्यान्डराइटिङ चाहियो, मोसन पनि आउँछ तपाईँलाई, यस्तो छ है। एकदम सजिलो के छ त भिडियो एडिटिङ गर्न सकिने सफ्टवेयर छ, तपाईँले पनि एकचोटि ट्राई गर्नुहोस्। तपाईँलाई आउँदैन भने होइन यहीँबाट सिक्नुहोस्, सुरुमा प्र्याक्टिस नै गर्नुहोस्, अनि तपाईँलाई बेसिक कन्सेप्ट भइसकेपछि तपाईँले अरू एडभान्स सफ्टवेयर चलाउँछु भन्दा पनि भयो, तर तपाईँलाई चाहिँ अब नलेजै छैन भन्दा गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसबाट तपाईँलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले एकदमै सजिलै भिडियो एडिट तपाईँले चाहिँ तपाईँको भिडियोको लागि गर्न सक्नुहुन्छ। यो भयो, त्यस फिल्टर छ अर्को, यहाँ चाहिँ फिल्टर भन्ने अप्सन छ। फिल्टर भनेको तपाईँको चाहिँ अब भिडियोलाई चाहिँ कस्तो इफेक्ट लाउने भनेको, यहाँ चाहिँ यहाँ इफेक्ट लोड हुन्छ है, यहाँ हेर्नुहोस् त ए होइन यस्तो अप्सन पनि छ। यस्तो राम्रो राम्रो चाहिँ फ्युचर्सहरू अप्सनहरू एउटा फ्रीको सफ्टवेयरले हामीलाई के गरिरहेको छ त दिइरहेको छ है। यसरी हामीले चाहिँ तपाईँले चाहनु भएको भिडियोलाई यो सफ्टवेयरमा लिएर सजिलै तपाईँले के गर्न सक्नुहुन्छ त एडिट गर्न सक्नुहुन्छ है। यो भयो, अब त्यसै गरी तपाईँको अरू हामीले अरू अप्सनहरू पनि हेरौँ। त्यसै गरी अब तपाईँले चाहिँ कलर, अघि मैले भनेर कलर एड गर्ने भने यहाँनिर छ है, थुप्रो छ यहाँनिर तपाईँको ल्यान्डस्केप भन्ने छ, अब यहाँनिर तपाईँको अप्सनहरू मिलाउन सक्नुहुन्छ। जस्तै अब यो इन्स्टाग्रामहरूको लागि भने तपाईँको अब सिधा भर्टिकल टाइपको हुन्छ नि त, सिधा भर्टिकल राख्नको लागि इन्स्टाग्रामको लागि यस्तो छ अप्सन यहाँ होइन। अब हामी युट्युबको भिडियोहरू हो भने चाहिँ हामीले चाहिँ यहाँ माथि अलिक स्लो भइरहेको छ, युट्युबको भिडियोको लागि हुन्छ हामीले माथि यो ल्यान्डस्केप गर्नु पऱ्यो लान्छवालामा होइन, अनि फेसबुकको लागि इन्स्टाग्रामको लागि हुन्छ तपाईँले यहाँ क्लिक गरेर यहाँ तल यो प्रोटेक्ट होइन यो सिधा युज फेसबुकको लागि हो, यसरी गर्न सकिन्छ। सबै अप्सनहरू लगभग के गरेको छ त यो तपाईँलाई आइसक्रिम भिडियो एडिटर भन्ने सफ्टवेयरले तपाईँलाई दिएको छ क्या, जुन तपाईँलाई बेसिक कामहरू गर्नुपर्ने हुन्छ बेसिक काम तपाईँले यही सफ्टवेयरमा आएर मजाले गरेर तपाईँले गर्दाखेरि पनि हुन्छ है। ल तपाईँलाई मैले अन्तिम सबै मैले देखाएँ, हेर्नुहोस् जेनरल देखाएँ, अडियो देखाएँ, ट्रिम देखाएँ, क्रप देखाएँ होइन, टेक्स्ट देखाएँ, फिल्टर देखाएँ है। अब तपाईँको जस्तै अब चाहिँ तपाईँ अघि मैले भनेर कलर छ त्यही कलरमा जाने, यहाँ हेर्नुहोस् कलरमा जाने, जस्तै तपाईँको यो भिडियोभन्दा अगाडि तपाईँको च्यानलको नाम लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो, अथवा पछाडि चाहिँ तपाईँले चाहिँ जस्तै पछाडि यहाँनिर लिएर चाहिँ जस्तै यहाँ पछाडि तल लिएर चाहिँ जस्तै थ्याङ्क यू फर वाचिङ भनेर लेख्नु पऱ्यो होइन, भने तपाईँले यो ल्याउने अब के गर्ने अरे टेक्स्टमा जाने यहाँ लेख्ने थ्याङ्क यू फर वाचिङ भनेर थ्याङ्क यू फर ल वाचिङ होइन यसरी लेख्न सकियो, यसलाई ह्याडिङ छान्न सकियो यसको। यसरी चाहिँ हामीले चाहिँ यहाँ कलर पनि रहेछ, यहाँ रहेछ कलर छ अझै, कति राम्रो अप्सन दिएको छैन कलर सुन्दा हामीले चाहिँ यहाँनिर मिलाउन सक्दो रहेछ। तपाईँ कस्तो खाले कलर चाहिँ यसमा के भन्दा राख्ने, ओके गर्ने, कलर पनि के भयो त आयो यसमा चाहिँ के गर्ने डन गर्ने, प्याक गर्नु एक्सपोर्ट गर्नको लागि तपाईँले चाहिँ माथि हेर्नुहोस् तपाईँ एक्सपोर्ट भिडियो भने चाहिँ यहाँ चाहिँ तपाईँको सबै भिडियो तपाईँले चाहिँ अब म्युजिक लाउनुभयो, भिडियो सबै आयो भने सबै एडिट गर्नुभयो होइन, काट्नुभयो, मिलाउनु भयो होइन, लेख्नुभयो सबै तपाईँले, अब तपाईँको भिडियो रेडी भइसकेपछि चाहिँ तपाईँले चाहिँ के गर्नु त एक्सपोर्ट भन्नेमा जाने, एक्सपोर्ट भन्नेमा जाने, एक्सपोर्ट भन्नेमा गएर तपाईँले यहाँ अब फाइलको नाम लेख्ने, जस्तै मैले लेखेँ एक्जाम्पलको लागि माई भिडियो भनेर लेखेँ एक्जाम्पल, यो आफ्नो फाइलको नाम लेख्ने है माई भिडियो लेख्ने, तपाईँको कहाँ सेभ हुँदैछ डेस्कटपमा सेभ हुँदैछ, तपाईँ लोकेसन चेन्ज गर्दा पनि भयो। अब भिडियोको फर्मेट भनेको हाम्रो प्रायः एमपी फोरमै राख्नुहोस्, प्रायः राख्ने भने एमपी सबै सबै फर्मेट सबै उयसमा सपोर्ट गर्ने भएको कारणले एमपी र एमपी फोर तपाईँले राख्नुहोस्। अनि त्यसै गरी अब क्वालिटी भनेको अब तपाईँले कस्तो खाले क्वालिटी राख्ने, लो मिडियम हाई होइन, प्रायः मिडियम राख्दै ठिक हुन्छ, मैले मिडियम राखेँ। अनि त्यसै गरी तपाईँको चाहिँ अब यति भइसकेपछि तपाईँले अब के गर्ने त एक्सपोर्ट ड्युरेसन ठिकै छ परेन, अब के गर्ने एक्सपोर्ट गर्ने, एक्सपोर्ट गर्दाखेरि तपाईँको हेर्नुहोस् अब यो भिडियो के हुँदैछ त एक्सपोर्ट हुँदैछ, सबै हाम्रो काम सकिसकेपछि हामीले अन्तिममा एक्सपोर्ट गर्नुपर्ने हुन्छ, त्यो एक्सपोर्ट मैले अहिले गर्दैछु। अब यो एक्सपोर्ट भइसकेपछि हामीले एडिट गरेको भिडियो रेडी भएर के हुन्छ त निस्किन्छ, तयार हुन्छ है। यसरी हामीले आइसक्रिम भिडियो एडिटर सफ्टवेयर युज गरेर, त्यही पनि फ्रीमा पाइने सफ्टवेयर युज गरेर हामीले जति पनि बेसिक भिडियो एडिट गर्दाखेरि चाहिने
टुल्सहरू छ होइन, त्यो सबै हामीले गर्न सकिन्छ भने तपाईँहरूले पनि एकचोटि यो सफ्टवेयरलाई गुगलबाट सर्च गरेर डाउनलोड गरेर प्र्याक्टिस गर्नुहोस्। तपाईँले चाहिने जति जति पनि तपाईँलाई चाहिने टुल्सहरू छ त्यो सबै टुल्सहरू तपाईँले युज गरेर एउटा मिडियम क्वालिटीको भिडियो एडिट गरेर तपाईँ भिडियो एडिट गरेर तपाईँहरूले सक्नुहुन्छ है। मेरो एक्सपोर्ट हुँदैछ यो, अहिले केही समय लागिरहेको छ। अब यो भिडियो रेडी भइसकेपछि मैले युट्युबमा लाउँदा पनि भयो, फेसबुकमा अपलोड गर्दा पनि भयो, होइन जे गर्छु भन्दाखेरि पनि भयो, अथवा त्यतिकै अब मैले भिडियो एडिट गरिसकेँ त्यतिकै राख्छु भन्दा पनि मैले है यो सफ्टवेयर जे होस् त्यति एडभान्स नभए पनि फ्रीमा पाएको सफ्टवेयरलाई यतिकै हामीले राम्रै मान्नुपर्छ, नराम्रो भन्न चाहिँ मिल्दैन भन्छु है म चाहिँ। अघि पनि मैले भनिहालेँ, मैले पनि थुप्रो भिडियोहरू मैले यसमा एडिट गरेको छु। अब यति भर्ष तपाईँले के गर्ने, ओपन फोल्डर गर्ने, नत्र भने तपाईँको डाइरेक्ट डेस्कटपमा सेभ भएको छ, डेस्कटपबाट निकाल्दा हुन्छ, ओपन गर्दा पनि भोइ डेस्कटप हेर्नुहोस् है, डेस्कटपै देखाउँदैछ है, यहाँ सेभ भएर आयो होइन। यसलाई मैले बन्द गरेँ, हाम्रो सेभ भएको भिडियो माई भिडियो भनेर यहाँनिर यसरी के भयो त भिडियो आयो है। यो भयो अघि मैले भिडियो एडिट गरेको। यदि तपाईँलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। यस्तै तपाईँलाई चाहिँ इम्पोर्टेन्ट र युज हुने भिडियोहरू मैले आउने दिनहरूमा पनि ल्याउने छु भन्दै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला। हामी सिकाउने र सिक्ने क्रममा छौँ, तपाईँहरूलाई पनि सिक्नु तपाईँहरूलाई पनि चाहिँ सिकाउने क्रममै हामी छौँ, सिक्ने क्रममा पनि छौँ। त्यही भएर हाम्रो हौसलाको लागि तपाईँहरूले एक सब्सक्राइब चाहिँ हाम्रो च्यानललाई पनि गरिदिनु होला, र मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गरेँ। हस् त, धन्यवाद।